माने पनि हुनी नमाने पनि हुनी मिलेर बसे पनि हुनी झगडाए पनि सजिलो धर्म त हाम्रै धर्म रहेछ हाम्रो धर्म संस्कार एकचोटि सबले हात माथि गर्नु धर्म संस्कार कोटि नमस्कार हाम्रो धर्म संस्कार श्री कृष्ण भगवानको यो माइकले पनि मुन्छे चिन्नु र जन्माष्टमीको दिन हामी छौँ गतिलो देखिएन छाड गतिलो नाच्नेको खुट्टो चाल्ने बित्तिकै थाहा हुन्छ राम्रो उत्कृष्ट राम्रो भजन प्रस्तुति सबै भजनहरूको शिर सबै आएका श्रोताहरूको भक्तजनहरूको उज्यालो शिर भयो भने 25 मिनट होइन भने जम्मैले वाइ वाइ काट्न थालेर गइदिए नि हुन्छ भने खसा खुसु चल्यो भने 10 मिनट चारि जानु जागु सानु के अभियान भन्नु होला भने अबको श्री कृष्ण जन्माष्टमीको मेला भनेको पोखरा 14 चौते मजेरी पाटन राधा कृष्ण मन्दिरै हो त्यहाँ बराबर कहीँ हुँदैन त्यहीँ जाम भन्ने हामीले एउटा सन्देश यहाँबाट छोड्नै पर्छ त्यो आत्मालाई सम्मान गर यही छन् हरि यही हुन्छ हाम्रो उपकार भनेर हामीले बोलबम धाम बैदाम धाम केदारनाथ धाम केदारेश्वर धाम 108 किलोमिटर यहाँबाट हिँड्यो भने मुङ्गलिन कट्न पर्ने छ सम्भव भएन र 8 किलोमिटर बनायौँ हामीले गाईघाटबाट केदारेश्वरसम्म गाईघाट 8 किलोमिटर सोमबारका दिन पैदल हिँड भनेर एउटा नारा ल्याएको थियौँ केदारेश्वरको विकास यहाँले देखिरहनु भएको छ त्यस्तै विकास अबको श्री कृष्ण जन्माष्टमी धाम पोखरा चाउते मजरी पाटन जाम बनाउनका निम्ति अघि हाम्रो संयोजकज्यू त्यो भीमसेन दाईले भनिसक्नु भएको छ त्यो गुरु योजनामा मसँग पनि छन् अब के चाहियो श्रावणको महिना बोलबम धाम भनेर हामी केदारेश्वर छौँ र श्री कृष्ण अष्टमीका बेला पुरानो मन्दिर हो एउटा नारायण थान नदीपुर एउटा यो चौथे मजेरी पाटन यो दुईटा ठाउँलाई गरेर चार ठाउँलाई धार्मिक स्थलको पर्यटकीय क्षेत्र र गुरु योजना बनाएर अब हामीले केदारेश्वरलाई र बिन्दवासिनीलाई विकास गर्न त्यति मैले आवश्यक ठानेको छैन त्यहाँ अब व्यवस्थापन राम्रो भइदिए हुन्छ अब विकास भनेको यो दुईटा ठाउँलाई गर्नु छ पहिलो गुरु योजना चौथे 14 मजेरी पाटनलाई हामी सफल पार्नेछौँ आजका दिन मैले के गर्न पर्छ दान खोज्न पर्छ कि भजन गाउन पर्छ कि कहीँ गएर दोहोरी गाउन पर्छ कि कहीँ चन्दा उठाउन पर्छ कि कसैलाई पुकार्न पर्छ मेरो तर्फबाट बल बुद्धि विवेकले यहाँको सहयोग गर्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्दै आजको भजन सुरु गर्न चाहन्छु एकचोटि जोरदार तालीले बाजा घुन्न सानो बाजा तिन तिन मिन्टिङ ठुलो बाजा घुन्न हाम्रो धर्म संस्कृतिलाई कहिल्यै भुल्न हुन्न हाम्रो धर्म संस्कार कोटि नमस्कार हाम्रो धर्म संस्कार कोटि नमस्कार हाम्रो धर्म संस्कार कोटि नमस्कार हाम्रो धर्म संस्कार नमस्कार रे हाम्रो धर्म संस्कार कोटि नमस्कार रे हाम्रो धर्म संस्कार कोटि नमस्कार रे हाम्रो धर्म संस्कार कोटि नमस्कार लीला गरेको हे जगत बोलाएको होइन नि लीला गरेको जगत बोलाएको होइन लीला गरेको जगत बोलाएको होइन लीला गरेको गरेको जगत बोलाएको होइन लीला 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 गरेको गरेको धन्यवाद छ बाबु बसेका अगाडिपट्टिका दर्शक तथा भक्तजनहरूले जोरदार तालीले
मन्त्रलाई उच्चारण गर्दछौं। ओम शान्ति। धेरै धेरै धन्यवाद आदरणीय प्रजापति दाजुलाई। रमाइलो क्षणमा उहाँले हजुरहरूको बिहान देखेको थकाई बसाई कुराई उपस्थित मलाई सबैको नाम र पद कण्ठ छैन, त्यस कारणले मेरा आदरणीय सम्पूर्ण मञ्चमा उपस्थित विशिष्ट व्यक्तित्व महानुभावजीहरू, भजन सम्राट आदरणीय दाजु प्रजापति पराजुलीज्यू र अन्य सम्पूर्ण यहाँ उपस्थित सङ्घ संस्थाका प्रमुख प्रतिनिधिजीहरू, आ दाजुभाइ दिदीबहिनीहरू, आध्यात्म प्रेमी, भजन प्रेमी, ईश्वर प्रेमी, धर्म प्रेमी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम म आफ्नो व्यक्तिगत तरफदेखि र ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय सम्पूर्ण पोखरा परिवारको तरफदेखिबाट आज यो सनातन संस्कृतिको पवित्र पर्व र महान पर्व श्री कृष्ण जन्माष्टमीको कोटि कोटि शुभकामना व्यक्त गर्दछु। कामना त वास्तवमा सङ्कल्पले पनि दिन सकिन्छ। एकैछिन एकाग्र भएर यो ईश्वरीय सन्देशलाई, हजारौँ व्यक्तिहरू बसेका छौँ र प्रवचन श्रवण गरिरहेका छौँ, भजनको आनन्द लिइरहेका छौँ, त यो दिन दोगुनी रात चौगुनी यसको जुन एउटा गुरु योजना छ, यो गुरु योजना छिटोभन्दा छिटो यो सफल होस्, यसको पूर्ण सफलताको पनि म कामना गर्दछु। हाम्रा यत्रा यत्रा शुभेच्छकहरू, यसलाई माया गर्ने हाम्रो समाजसेवी दाजुभाइहरू र साथै राजनीतिक वर्ग सम्पूर्ण यसलाई माया गर्ने यहाँ हुनुहुँदो रहेछ, मैले सुन्दाखेरि धेरै खुसी लाग्यो। पोखराको लागि मात्रै नभइकन एउटा नेपालकै लागि यो एउटा दर्शनीय स्थल बनोस् र सबै व्यक्तिहरू देश विदेशबाट चौथेको राधाकृष्ण मन्दिर हेर्न जानैपर्छ भन्ने त्यो भावना जगाउनको लागि हाम्रो यहाँको यो समिति, यो समूह सफल होस् भन्ने पनि म आफ्नो यस ईश्वरीय विश्वविद्यालयको तर्फबाट शुभकामना र शुभ विश्वास व्यक्त गर्दछु। एउटा जानकारी यसै मञ्चबाट गराउन चाहन्छु कि कुनै समय हाम्रो प्रजापति दाजुले कति मिठो भजन गाउनुभयो, गाउँदै जाउँला जाने कि नजाने, यता यदि वैकुण्ठमा जाने हो भने अब के गर्नुपर्छ, सफल होस्, दिन दुगुनी रात चौगुनी यो योजनाले प्रगति गरोस् भन्दै र पुनः यहाँहरू सबैलाई यो श्रीकृष्ण जन्माष्टमीको र हरितालिका तीजको पनि शुभकामना र शुभ भावना यहाँहरू सबैलाई टक्राउँदै म ब्रह्मकुमारी सुधा यहाँहरूको बिचबाट विराम आफ्नो भनाइलाई विराम दिन्छु। धन्यवाद। ओम शान्ति, ओम शान्ति, ओम शम, ओम शान्ति, जय श्री कृष्ण जन्माष्टमी, ओम शान्ति। लिन्छ भोलि के हुन्छ भनेको हजुरबाले ए भुल्लाउँदैन चौरासीमा परिन्छ केटा भुल्लाउँदैन भन्नु त के हो चौरासी, के हो चौरासी, आफूलाई त थाहा छैन के हो चौरासी, भन्दियो अब मैले हजुरबाले ए त्यही हो चौरासी बाबु, त्यही हो चौरासी, जन्म मृत्यु सुख दुःख यही हो चौरासी। हामी पृथ्वीमा बसेका जति जम्मै दुःख पाउने, स्वर्गमा बसेका जति सुखी। यहाँ धन कमाएर सुखी भन्ठान्नु भएको छ, चिल्ला गाडी चढेर सुखी भन्नु भएको छ, जहाज उडेर सुखी भन्नु भएको छ, होइन, एउटा एउटा पिरलोले एउटा एउटा टेन्सनले सबै दुखी छन् यो पृथ्वी लोकका मान्छे जति। अब अहिले भैले भजन गाउँदाखेरि त कुन चाहिँको मन कमलहरू त घरलक्कै पत्ता ल्याएर गोजियाँ दिन पनि ना हाता काना हालिदिनु भयो सबैले देख्नेहरू, र अब मैले भन्नै पर्छ यो 50 रुपियाँमा अर्को 500 रुपियाँ मेरो तर्फबाट है, मैले हतारको त पैसा त दिने मान्छे त होइन, म पाए लिने मान्छे हौँ है। तैपनि यहाँ यो एउटा बिरुवा फल चाहिँ जस्तो लाग्यो, यो 50 रुपियाँमा रु 500 थपेर यो गुरु योजना अबबाट सुरु भयो भनेर यहाँहरूले पनि आफ्नो सहयोगी हातहरू आज यहीँ रसिद काट्नुहुनेछ भन्दै लचुक म लक्ष्मणजीलाई के भन्न चाहन्छु, मैले रसिद लिएर सहयोगी हातका लागि अगाडि जानु होला, यो 50 रुपियाँ हो 500 बोजेर कसरी झिक्ने, फेरि बडो मन कमलो पनि बनाएकै हुन् त, 500 फिर्ता दिनुहोस् भनौँ कि नभनौँ, ल भइगयो त हजारै भयो, ल अब मैले त हजारवटा रुपियाँ हालेँ हतार पत्ता पैसा ननिकाल्ने मान्छेले अन्त गएर गीत गाएर लिनेले भने, नेपाली लोक भजन लोक सङ्गीतमा विद्यावारिधि गर्दै गर्नु गरेका अनुसन्धानकर्ता पेसाले प्राध्यापक आदरणीय व्यक्तित्व
राष्ट्रिय लोकदोरी प्रतिष्ठान नेपालका आजीवन सदस्य तुलसी प्रवास खनालज्यूलाई आजको भजन प्रतियोगिताको प्रधान न्यायाधीश न्यायाधीशको भूमिका निर्वाह गर्दिन हुन म आसनका लागि हार्दिक दोरी गायक दोरी प्रतिष्ठानका द्वितीय र दोस्रो वर्ष प्रथम हुनुभएका भागवत वाचक युवा पण्डित बन्धुराज खनालहरूको निर्णायकमा हुनुहुन्छ जोरदार तालीले स्वागत सम्मान श्रेणी नृत्यमा प्रथम भएर छड्के तिलहरी खर्लकै पुरस्कार पचाएकी सबिना थापा अहिले मोडल पनि भएर खेल्नु भएको छ फेरि सबिना थापा जुरी निर्णायक सदस्यमा हुनुहुन्छ जोरदार ताली बजाइदिनु होला सबैले ओके यति भन्दै मैले सम्मान गर्नै पर्छ म जहाँ जुन अफिसमा चित्त स्टेजमा आइदिनु होला शीतल नगर भजन समूह पोखरा 14 प्लिज भजन समूह पोखरा 14 पागल हुन् ए महादेवले पार्वतीलाई लाती उठाई हान्थे रुक्मिणीलाई ढाँटी कृष्ण राधा भेट्न जान्थे धुनु धुना रे धुन ए धुनु धुना रे धुनु बाबै धुनु धुना रे धुन अहिले हामीले पुज्ने देउता नै तिनटा हुन् सुवाला सिन्दुर दोबो फुलमाला सुजाउनार सुवाला सिन्दुर दोबो फुलमाला सुजाउनार सुवाला सिन्दुर दोबो फुलमाला सिन्दुर दोबो फुलमाला सुजाउनार सुवाला सिन्दुर दोबो फुलमाला सुजाउनार सुवाला सिन्दुर दोबो फुलमाला सुजाउनार सुवाला सिन्दुर दोबो फुलमाला सुजाउनार ये चारै हातमा हेर्दा हेर्दै सधैँ हतार उनको दर्शन गर्न मलाई सधैँ हतार जम्मै 25 वर्ष भन्दा मुनिका हाम्रा युवा भजन समूह यता उर्कदै थिए भन्थे हिजो अस्ति हिजो असति हजुर हिजो असति युवा जुटी भजन गाउन आयो नयाँ बस्ती हजुर नयाँ बसती जन्माष्टमी पुण्य पर्व भाद्रको यो महिना भाद्रको यो महिना हो भाद्रको यो महिना कृष्ण लीला गाउनलाई लगाउँदैछौँ बैना छौ हो त लीला हामी छौ हो त लीला गाउँछौँ अब कृष्ण लीला छौ हो त लीला Thank you.
रोहिणी थियो नक्षत्र रे जन्म कारा गानमाको साथमा देवकीको साथमा देवकीको साथमा दान गरेर जानु होला।
दाई भदौ को 20 गते देखि 25 गते सम्म वार्षिक उत्सव भएको हुनाले तोरी सुन्न मन लागेका तोरी प्रेमी दाजुभाई तथा दिदीबहिनीहरु दौतरी दोरी साथमा बेलुका 7 बजेबाट 9 बजे सम्म 2 घण्टा टन्न गीत सुनेर सपरिवारका साथमा मिठो मिठो भोजन खाएर आउनका लागि हामी हार्दिक अनुरोध गर्दछौं। बिदा गर्दा आकाशवाणी भयो बहिनी मार्न कंस गयो वसुदेवले रोक्नु भयो बहिनी ज्वाइँलाई जेलमा देवके मन बुझने कसारे मार्यो एउटै के कुरा मान्दै बाची दिने देखे Thank you.
शुभामत गर्न चाहन्छु। शीतला देवी भजन समूह, शीतला देवी जुनियर भजन समूह पोखरा पहाड, लोक संस्कृति लोक भजन हाम्रो धार्मिक भजनमा समर्पित छ। अब यता आएर मिलेर बस, आऊ त केटाकेटी बचाउ, भन्न पर्यो, सम्झाउन पर्यो, मादल बजाउने आउ त कान्छ। चरण पूजा गरौँ गणेश भगवानलाई, पहिलो चरण पूजा गरौँ गणेश भगवानलाई, सिन्दुर दुबो फुलमाला विघ्न हरतालाई, सिन्दुर दुबो फुलमाला चढाउ गणेश बाला। राधा कृष्ण पुसाउँछ मन ज्यादै, आउँछ हाम्रो मनमा कृष्णको सम्झना, आउँछ हाम्रो कृष्ण नमरेको पुतुनाले थाहा, मरेको कृष्ण बाचिन गई माछु भनी कृष्णलाई, विष दुध खुवाई माछु भनी कृष्णलाई। कृष्णजीले मारे चारैतिर हर्ष उल्लास अनि खुसी चाहिए, मर्यो कंस दानव विष्णु अवतारबाट, फेरि ताली हान्नुस् भक्खरको कंस मर्यो। अनि लगायतका धेरै मिडियाका साथीलाई देखेको छु, म यतै कतैतिर मञ्चतिर आएर एडजस्ट गरेर आसनग्रहण गरिदिनु हुन आग्रह गर्दछु। कृष्ण बाल क्लब र शान्ति जागृति आमा समूह संयुक्त रूपमा पोखरा 14 को टिमलाई म यो मञ्चमा आफ्नो प्रस्तुतिको लागि आमन्त्रण गर्न चाहन्छु। सबै उपस्थिति थिए, ताली मारे सबैले। Bye.
गयो देवी एउटा देवस साथमा कर्छ राजा गयो जाँदा जाँदै बाटोमा आकाशवाणी भयो कुरा सुन्यो कंसले आकाशवाणीबाट कुरा सुन्यो कंसले कंसले नासा गर्दै गयो सातो गर्वा कंसको हातमा नपर्दा मनमा शङ्का भयो बहिनी राख्यो जेलैमा पापी त्यो कंस पाले चौकी सबैले बल्ला थाहा पाए बाला रोको सुनेर बल्ला खल्ला भयो बाला रोको सुनेर Yeah.
कंस मारे कृष्णले मन्त्री बलरामले कंस मारे कृष्णले मन्त्री बलरामले रत बलरामले कंस मारे कृष्णले रत बलरामले कंस मारे कृष्णले रत बलरामले कंस मारे कृष्णले रत बलरामले तुलाई संकट टारे नाचे किना बलार ससुराहरू देउरहरू बजाउने भाउजू बुहारीहरू नाच्ने को लागि हामी सम्मान व्यक्त गरौँ। धन्यवाद छ माको चुनाव भएको छौँ। बहिनी सरलाको आगमन भएको छ। सरला पाण्डे र म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँले एकछिन आफ्नो प्रस्तुति प्रस्तुत हुनु गर्नुहुनेछ। Yeah, I'm done.